डाक्टर साहब स्वागत छ। हवस्, धन्यवाद। डाक्टर साहब, सरकारले संसद अधिवेशन आह्वान गर्यो, एमसिसीको एजेन्डा छ भन्ने पनि सुनिन्छ। त्यही दिन अमेरिकामा एमसिसी के गर्ने भन्ने विषयमा पनि छलफल हुँदै रहेछ। यो दुई घटनाको तादात्म्यलाई हामी कसरी हेर्न सक्छौँ? अब तादात्म्यता हुन पनि सक्छ, किनभने नेपाली काङ्ग्रेसले आफ्नो सूत्र प्रयोग गरेर त्यस्तो गरेको पनि हुनसक्छ। किनभने शेरबहादुर स्पष्ट त एमसिसीको पक्षमा छन्। अब माओवादी यसमा निर्णायक हुन्छ। अब माओवादीको कित्ता क्लियर भएपछि हामी पनि यसमा बढी प्रकाश पार्न सक्ने हुन्छौँ। अन्यथा अँध्यारोमा ढुङ्गा हान्नुको त केही पनि अर्थ छैन। किनभने लामो समयदेखि मैले एकल रूपमा भनिआएको कुरा चाहिँ के भने यो एमसिसी भन्ने वस्तु गरेको माओवादीले हो। अब अहिले यहाँ माओवादीहरू नै एमसिसीको उग्र विरोध गरेर हिँड्छन् र प्रचण्ड चाहिँ द्वैध मनस्थितिमा अब विरोधाभासपूर्ण चाहिँ अभिव्यक्तिहरू दिँदै हिँड्छन्। त्यसपछि हामी यसमा स्पष्ट कित्ता गरेर बोल्नको लागि समेत वास्तवमा असमर्थ हुन्छौँ। त्यसो हुँदा यो माओवादीले कित्ता क्लियर नगरुन्जेलसम्म यसबारेमा यो हुन्छ भन्न सकिने अवस्था अब रहेन। त्यो त प्रश्न छ। किनभने माओवादीले चाहिँ आंशिक त के भनेको छ भने यो बिगारेको ओलीले हो भनेको छ र के तर्क अगाडि सारेको छ भने सुरुताका यसको स्वरूप अर्कै थियो, पछि चाहिँ यसलाई सदनमा ल्याउने काम चाहिँ केपी ओलीले गरेपछि यो बिग्रेको हो भनेको छ र यथास्थानमा यसलाई पारित गर्नुपर्छ, पारित गर्न सकिन्छ। अर्कोतर्फ यिनीहरूले नै झलनाथ खनाल आयोग भनौँ अरू भनौँ घुमाएर यिनीहरूको हिजैदेखिको चाहिँ अभ्यास के छ भने त्यो महाकाली सन्धि चाहिँ त्यसको लागि एउटा दृष्टान्त छ। महाकाली सन्धिताका उनीहरूले चाहिँ सङ्कल्प प्रस्तावको माध्यमबाट चाहिँ महाकाली पास गर्ने भन्ने एउटा नाटक रचना गरे। अब अहिले पनि मलाई लाग्छ जुन आयोग भनेका छन्, त्यसै गरी संशोधन भनेका छन्, त्यो सबै नेपाली जनतालाई ढाँट्ने र ठग्ने कुरा हो। डाक्टर साहब, अब यो संसद अधिवेशनकै प्रसङ्गमा चाहिँ सरकारले लगातार यहाँ अध्यादेशहरू केही जारी गर्यो। अध्यादेश आइसके पछाडि अनि फेरि संसद ल्यायो, संसद अधिवेशन आह्वान गर्यो। जबकि हिजो सबै अध्यादेशबाट चलाउने भए भनेर केपी शर्मा ओलीको एकहोरो रूपमा खेदो खनेका थिए। अहिले सरकारले चाहिँ यो उल्टो बाटो हिँडिरहेको छ। पहिला अध्यादेश सबै ल्याउँछ अनि मात्रै संसद बोलाउँछ भनिरहेका छन्। के हो डाक्टर साहब? अब मैले सुरुदेखि भनेको के भने वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। तपाईँले मोरल र इथिक्स मान्नुहुन्न भने तपाईँ नाङ्गो बाबा हो। एउटा नाङ्गो बाबालाई शिवरात्रिमा नाङ्गो बाबालाई आफ्नो अङ्ग प्रदर्शन गर्नमा त केही पनि अप्ठ्यारो लाग्दैन। बरु हामीले देखे पनि नदेखे झैँ गरेर त्यहाँबाट तर्किनु पन्सिनुको केही पनि विकल्प बन्दैन। यिनीहरू नाङ्गा बाबा हो। लाज घिन शरम यिनीहरूलाई केही पनि हुँदैन। यिनीहरू योग्यता क्रमलाई मान्दैनन्, जवाफदेहितालाई मान्दैनन्, पारदर्शितालाई मान्दैनन्। -3 थिङ्स त्यो त डेमोक्रेसी नै हुँदैन। त्यस कारण मैले भनेको छु यो चाहिँ मबोक्रेसी हो, लुटतन्त्र। लुटतन्त्र भनेको जे गर्दा सहज हुन्छ लुट्नलाई त्यही बाटोमा अगाडि जाने प्रणालीलाई चाहिँ लुटतन्त्र भन्छन्। जस्तो यिनीहरूले सम्पत्तिको स्रोत पनि देखाउनु पर्दैन भन्थे। तपाईँ हामी अहिले ब्याङ्कमा जाउँ 5 लाख रुपियाँ राख्नु पर्यो भने यो काँडा ल्याएको भन्छ। अब राज्यले चाहिँ राज्यको अब अहिलेको चाहिँ नियमै के आयो भने सम्पत्तिको स्रोत देखाउनु पर्दैन। अब जहाँ यसरी चाहिँ शासन गरिन्छ भने हामी के भन्न सक्छौँ? यिनीहरूको यो अध्यादेशको प्रकरण जस्तो भनौँ न, केपी ओलीलाई प्रतिगामी भने। प्रतिगामी भन्नुको पछाडि मूलतः दुईवटा कुरा थिए। एउटा त अध्यादेश, अर्को त संसद विघटन। अब संसद विघटन केपी ओलीको गैर संवैधानिक हरकत मात्रै थियो, त्यो प्रतिगमन थिएन। प्रतिगमन भनेको त शेरबहादुरले जे गरे 59 सालमा त्यो चाहिँ हो। अब तिनै शेरबहादुरको प्रधानमन्त्रीत्वमा सरकार बनाएर यिनी चाहिँ क्रान्तिकारी, केपी ओली चाहिँ प्रतिगामी भनिदिए। अब के उपाय छ यसको? अब हामीले यो होइन भनौँ भने हामीलाई नै प्रतिगामीको मतियारी भनिदिन्छन्। अब डाक्टर साहब, यो प्रसङ्गमा चाहिँ केपी शर्मा ओलीले आज संसद अब हामी चल्न दिँदैनौँ, अब निकास भनेको जनादेश मात्रै हो, तत्काल जनादेशमा लैजाऊ भन्ने कुरा गरेका छन्। यो कस्तो हो डाक्टर साहब, ठिक हो?
ठिक गलतमा त डिबेट नगरौँ हाम्रो देशमा। जस्तो प्रमुख प्रतिपक्ष चाहिँ प्रधानमन्त्री पल्टेर बसेको छ, यो ठिक हो। अब 2/3 वामपन्थलाई चाहिँ तोडे यिनीहरूले, यो ठिक हो। एकैचोटि विश्वभरिका चाहिँ 22वटा राजदूतलाई फिर्ता बोलाए, यो ठिक हो। दिनै पछि सचिवहरूको अदला बदली हुन्छ, यो ठिक हो। मन्त्रालय तोडफोड गरेर भए पनि मन्त्रीहरूको एकपछि अर्को सङ्ख्या थपिन्छ, यो ठिक हो। अहिले पनि प्रदेश नम्बर 2 को 1 को चाहिँ नामाकरण हुन सकिरहेको छैन, यो ठिक हो। अब ठिक र बेठिकमा हामी गयौँ भनेदेखि त मलाई लाग्छ हामी निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसो भने निकास चुनाव नै हो। अब निकासहरू मध्येको एउटा भरपर्दो विकल्प चाहिँ चुनाव हो, त्यो चाहिँ म सजिलै भन्न सक्छु। किनभने लोकतान्त्रिक प्रणालीमा चाहिँ दलहरूले गरेको हरकत कस्तो हो, सरकारले गरेको हरकत कस्तो हो भनेर परीक्षण गर्ने चाहिँ परमादेशले होइन, जनताले नै हो। केपी ओलीले जुन गैर संवैधानिक कदम चाले, दुईचोटि चाहिँ संसद विघटन गर्ने चाहिँ गलत निर्णय गरे, त्यस बापत उनलाई दण्डित गर्ने भनेको परमादेशले होइन। अदालतले केपी ओलीको त्यस हरकतका विरुद्ध, किन उनले 2टा अपराध गरेका थिए, एउटा गैर संवैधानिक तरिकाबाट सदन विघटन गरेका थिए, त्यसपछि उनले चाहिँ अदालतको मानहानि गरेका थिए। अदालतले दिएको आदेश त अवज्ञा गर्न पाइँदैन नि। पहिलो घोषणामा मतलब पहिलो फैसलामा हाउस विघटन को प्रधानमन्त्रीको सिफारिसलाई बदर गरेपछि दोस्रोलाई पनि फेरि त्यही बाटोतर्फ लैजानु भनेको त संसदको अवज्ञा हो नि त। संसदको अवज्ञा गरेकालाई के अरे सर्वोच्चको अवज्ञा हो। सर्वोच्चको अवज्ञा गर्नेले कानुन बमोजिम आम मान्छेले जसरी दण्डित हुनुपर्छ, प्रधानमन्त्रीले पनि दण्डित हुनुपर्ने त्यसरी नै हो नि। तर उनीहरू त्यो बाटो गएनन्, परमादेशको बाटो गए। सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको आदेशलाई अदालतको नाममा वा कुनै पनि नाममा कुनै पनि राज्यको संयन्त्रले उल्टाइदिने भनेको त अब राष्ट्रपति पदको नै अवज्ञा भएन। त्यसो भने भोलि राष्ट्रपतिले चाहिँ मृत्युदण्ड मिनाएको अथवा यस्तै केही आदेश जारी गर्लान् र अदालती विषय त्यो बन्ला, उल्टाउन मिल्छ कि मिल्दैन त? त्यसो भने त राष्ट्राध्यक्षको आदेशकै यहाँ त अवज्ञा हुने भयो। यसले अराजकता ल्याउँछ र के देखिन्छ भने यिनीहरूले चाहिँ त्यही अब अहिले अदालतको जुन स्थिति देखिन्छ यसले पनि त्यही कुरालाई पुष्टि गर्छ। अब प्रधान न्यायाधीश ओछ्यानमा सुतेका छन्, उनी बिरामी छन्, उनले चाहिँ कसैलाई कार्यभार दिएका छैनन्। अब विगत अनुभव हेर्ने हो भने केपी ओली पनि एकपल्ट सिङ्गापुर गएका छन्, पार्टी अध्यक्षता कसैलाई पनि कार्यभार दिएका छैनन्। अर्को पटक उनी टिचिङ अस्पतालमा अपरेसनको लागि गएका थिए, कसैलाई पनि कार्यवाहक प्रधानमन्त्री दिएको छैन। अब यो र प्रधान न्यायाधीशले गरेको निर्णयको बिचमा मैले देख्दा केही पनि फरक छैन। उनी कार्यपालिका प्रमुख हुन्, यिनी न्यायपालिका प्रमुख हुन्। अब बार के भन्छ, तुरुन्त कार्यवाहक तोक्नुपर्छ, यो पनि कार्की भन्ने अर्को न्यायाधीशलाई। अब यो बारवालाको चाहिँ भनाइ के छ भने आफ्नो अनुकूलको प्रधान न्यायाधीश राख्नै पर्छ भन्ने यिनीहरूको ढिपी छ। यो त प्रश्नै छ के भने सायद परमादेश प्रकरणमा यिनीहरूले चाहे जस्तो सहयोग चोलेन्द्र शमशेरले नगरेको बदला स्वरूप उनीहरू चोलेन्द्र शमशेरलाई लखेटिराखेका छन्। प्रचण्डले त अब यो परमादेश प्रकरणमा हामी गुण तिर्छौँ भन्ने खालको अभिव्यक्ति दिएछन्। त्यसो हुँदा भोलिका दिनमा यहाँ केही गर्छन् कि क्या हो डाक्टर साहब? होइन, उनले त त्यति मात्रै भनेनन्, यसमा युएनको ध्यान आकर्षण पनि भएको छ भनेका छन्। यहाँ भनाइ के थियो भनेदेखि केपी ओलीले जुन पूर्वीय दर्शन हिन्दू धर्मको ठोरीको रामायणको जुन प्रकरण उठाएका थिए, त्यसपछि यो पाश्चात्य धर्मवाला प्रवृत्तिलाई चित्त नबुझेको प्रतिक्रिया केपी ओलीको जागिर गएको भन्ने छ। अब युएन भन्ने कुरा त त्यही हो, भोलि EU भन्लान्, पर्सि गएर गुण तिर्ने कुरा गर्लान्। र केपी ओलीले त्यो रामायणको जो बवन्डर खडा गरे त्यसको जवाफमा चाहिँ जुन पाश्चात्य लबी हो त्यो लबीले नै केपी ओलीको विरुद्धमा यो सब जिहाद छेडेको भन्ने यहाँ राजनीतिक बजारमा चाहिँ फुसुर फुसुर थिए। अब यो सबै कुरा चाहिँ त्यहाँ गएर जोडिन्छ। अब
अब त्यो हो भने त अझ हामीले भन्नु पर्यो यो हस्तक्षेप हुन्छ, खबरदार प्रधान न्यायाधीशलाई चलाउला, खबरदार प्रधान न्यायाधीश राजीनामा देउला र संविधान र कानुन बमोजिम बाहेक अन्य अवस्थामा चोलेन्द्र शमशेरले त्यो पद छोड्नु उचित हुँदैन। हामीले यो भन्नु पर्यो। कार्यवाहक दिने कि नदिने ठिक छ, उनी बिरामी छन्, तीबाट चलाउँछन् भने चलाउँछन्। म कार्यवाहक तोक्दिनँ, बिदा पनि बस्दिनँ, जबकि बारले दुइटै चाहिँ मागाइ गरिरहेको छ एकसूत्री रूपमा। अब यो चाहिँ मलाई अचम्म लाग्यो क्या बारको। बारले चाहिँ प्रधान न्यायाधीशलाई यसरी डिक्टेट गर्न पाउने हो? यो के आधारमा बारले यो गर्दो रहेछ मैले बुझिनँ। किनभने बारले त आफ्ना कानुन व्यवसायहरूका हक हितमा पो सङ्घर्ष गर्ने हो, आवाज उठाउने हो। र न्यायाधीशहरूले त्यस्तो किसिमको गरेका छन् भने एउटा सङ्केतात्मक रूपमा उनीहरूले नेपालको कानुन व्यवस्थामा चाहिँ अदालतले जस्तो किसिमको गरिराखेको छ त्यो आपत्तिजनक छ। कानुनी राज्यको मर्मधर्म विपरीत छ, कानुनको चाहिँ उपहास भइराखेको छ, लोकतन्त्रको उपहास भइराखेको छ। यो खेदजनक कुरा हो, यस्तो हुनु हुँदैन। यति हो नि त बारले भन्ने। यो बेन्च यो न्यायाधीशको मुनि राख, यस्तो खालको फैसला गर्न सक्दैन भने प्रधान न्यायाधीश विधामा बस, विधामा पनि बसेर नपुगेर अब तैँले राजीनामा दिए। यो के मागो मैले बुझिनँ क्या। यो इजलासमा चाहिँ गोला प्रथाबाट पेशी सुरु गर्नु पर्यो भन्ने उनीहरूको प्रमुख माग भन्थे, त्यो सुरु भयो। त्यसमा फेरि कार्यवाहक कसले तोक्दिने त यो पेशी? गोला प्रथा झिक्दाखेरि को भन्न थाले? न्यायाधीशहरू गोला लिएर इजलासमा जान खोज्दा रहेछन्, बारका व्यक्तिहरू गएर रोकिराख्दा रहेछन्। आज पनि त्यही भएको छ, पेशी सुरु हुनु सकेको छैन, जबकि यो गोला चाहिँ लिइसकेका छन्। यो के हो त डाक्टर साहब? यो प्रधान न्यायाधीश नहटेसम्म यो चाहिँ यस्तै लिङ्गरिङ गराइराख्ने हुन्? होइन, यो चाहिँ खालि चोलेन्द्र शमशेर विरुद्ध लक्षित हो क्या। र त्यहाँ आफ्नो अनुकूलको न्यायाधीश राखेर अनुकूलको फैसला गरेर मोलमोलाइबाट मालामाल हुने, या चोलेन्द्रले परमादेशमा जस्तो किसिमको पोजिसन बनाए त्यस बापत उनलाई दण्डित गर्ने, यो 2-3 यसमा कारण छैन। प्रचण्डले भनेअनुसार यो गर्न पनि उनीहरूलाई सजिलो छैन, किनभने त्यसमा चाहिँ युएनले नोटिस गरिसक्यो कि नेपालको अदालतमा के हुन गइराखेको छ। यो हामीलाई चाहिँ प्रिय लाग्दैन भन्ने कुरा काहीँ न काहीँबाट प्रचण्डको टेबलमा आइपुगेपछि चोलेन्द्र शमशेरलाई हटाउन अझ गाह्रो भएको मात्रै हो। होइन भने यिनीहरूले त सङ्कल्प गरिसकेका छन् कि चोलेन्द्र शमशेरलाई हटाउने, आफ्नो अनुकूलकोलाई त्यहाँ प्रधान न्यायाधीश बनाउने र आफ्ना अनुकूलको बेन्च खडा गरेर आफ्ना अनुकूलका फैसलाहरू गराएर मालामाल हुने। यसमा सेटिङ भइसकेको हुनाले त्यो नहुँदासम्म यिनीहरू यो बाटो जान्छन् भन्ने कुरा चाहिँ मैले देख्दा स्पष्ट छ। यो 5 जनालाई चाहिँ हटाउने खालको चाहिँ एक किसिमको त्यो खालको पो षड्यन्त्र भइरहेछ भन्छ नि डाक्टर साहब। प्रधान यो परमादेश दिने 5 जना, त्यो हो भने 5 जनाले नै भन्न सक्नु पर्यो, हामीले भनेर हुँदैन। किनभने ती 5 जना पनि त केटाकेटी होइन होला, मूर्ख होइन होला, हाम्रै जागिर जाँदैछ भन्ने कुरा उनीहरूले थाहा नपाएको त होइन होला। त्यति आत्मघाती एउटा चिन्तन त न्यायाधीश जस्तो व्यक्तिहरूले, किनभने यी 5 जना मलाई लाग्छ क्यारियर जजहरू नै हुन्। यो टिके न्यायाधीश चाहिँ अब टिकोलाको भरमा न्यायाधीश हुन्छ होइन, लठुवा पनि हुन सक्ने भयो, त्यो अर्कै कुरा भयो। अब यिनीहरू त क्यारियर जज हुन्, त्यति अबुझ त नहुनुपर्ने। त्यसकारण त्यस्तो आत्मघाती बाटोमा ती 5 जना छन् भन्ने चाहिँ मलाई लाग्दैन। तर कति कानुनका सूत्रहरू के भन्छन् भनेदेखि अदालतभित्र वरिष्ठ न्यायाधीश भन्ने कुरा हुँदैन। मैले चोलेन्द्र शमशेरकै जस्तो लाग्छ बा कुन सन्दर्भमा हो, सबै न्यायाधीशहरू समान हुन्छन्, तिनीहरूमध्ये एउटा चाहिँ प्रधान न्यायाधीश हुन्छ। त्यस कारणले यो वरिय भन्ने फलानु भन्ने कुरै काल्पनिक हो, हुनै सक्दैन भन्ने खालको तर्क पनि म सुन्थेँ। अब त्यसको पनि सत्यापन हुनुपर्दछ। जे भए तापनि प्रधान न्यायाधीशले कसैलाई कार्यवाहक तोक्ने कि नतोक्ने, विधामा बस्ने कि नबस्ने, को बेन्च तोक्ने, के गर्ने भन्ने कुरा, जस्तो यो चिट्ठावालालाई पनि कानुनमा काम गर्ने अधिकांशले त्यति राम्रो माने जस्तो मलाई लाग्दैन। किनभने कुन विषयमा कुन न्यायाधीशको विशेषज्ञता छ, अनि चिट्ठा भनेर हुन्छ। कोही कम्पनी कानुनको विशेषज्ञ होला, कोही चाहिँ सेयर बजारको विशेषज्ञ होला, कोही चाहिँ यो मल्टिनेसनल कम्पनी सम्बन्धी चाहिँ विज्ञता प्राप्त व्यक्ति होला। अनि चिट्ठामा उल्टो गर्यो भने के फैसला दिन्छ त उसले? यो खालको तर्क चाहिँ सुरु भएको छ डाक्टर साहब। विज्ञताको कदर चाहिँ त्यहाँनिर पो हुनुपर्छ त भन्ने खालको।
अब त्यसैले प्रधान न्यायाधीशलाई चाहिँ स्वविवेकी अधिकार दिएको हुनुपर्छ विगत अदालती बन्दोबस्तमा। अब मैले भने नि वेस्ट मिनिस्टर सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो र यसमा चाहिँ मोरल र इथिक्सलाई उच्च प्राथमिकता दिइन्छ र दिइनुपर्छ भन्ने मान्यता राखिन्छ। अब न्यायालयमा पनि त्यही। अब प्रधान न्यायाधीश जस्तो व्यक्तिले विवेक गुमाएर जथाभावी पेशी तोक्ने इत्यादि गर्न थाल्यो भनेदेखि त अब हामी के गर्न सक्छौँ त? किनभने नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार वेस्ट मिनिस्टरियल प्रणालीमा न्यायपालिकालाई एउटा स्वतन्त्र र निष्पक्ष अङ्गको रूपमा मात्रै लिइँदैन कि ऊ वास्तवमा अरू दुई अङ्गको अनुगमनकर्ता समेत हुन्छ। किनभने अरू दुई अङ्गका बिचमा वा अरू दुई अङ्गभित्र पनि कुनै किसिमका चाहिँ द्वन्द्व विवादहरू उत्पन्न भयो भने त्यसको अन्तिम निरूपण गर्ने संरचना भनेको त अदालत नै हुन्छ। उसले संविधानमाथि व्याख्या गर्न सक्छ, उसले कुनै पनि अधिकार थप्न अथवा कटौती गर्न सक्छ। जस्तो लिभिङ टुगेदर, नेपाली समाजमा लिभिङ टुगेदर त वर्जित एउटा फेनोमेना हो नि, यो सहज हो भनिदिएको छ हाम्रै अदालतले। अर्को एउटा मुद्दा पनि म सम्झिन्छु अहिले पनि, त्यो 25 वर्ष अगाडि नै भएको फैसला हो। महिलाले चाहिँ उत्पादन भएको सन्तानको बाबु तोकिरहनुपर्छ भन्ने कुरा जरुरी छैन भनिदिएको छ। अदालतले कयौँ फैसलाहरू गरिदिन सक्छ। जस्तो परमादेश के हो भन्ने कुरा फेरि पुनर्विचार हुन सक्छ। अझ कतिले त परमादेश उल्टिन पनि सक्छ कि पनि भनेका छन्। सम्बन्धी एउटा केस छ भनेको छ, भरे उल्टाइदियो भने त्यसै अदालत त त्यति पावरफुल संस्था हो नि त। त्यति पावरफुल संस्थाको प्रमुखलाई यसरी हल्लाएर राख्ने, प्रहरीको आइजी जस्तो हल्लाउने हो भने, किनभने प्रहरीको आइजीलाई पनि यसरी हल्लाइँदैन, यो हल्लाइनु हुँदैन, यसरी हल्लाइयो भनेदेखि उनीहरूमा चाहिँ मनोवैज्ञानिक असर पर्छ, ल एन्ड अर्डर बिग्रिन्छ भन्ने चाहिँ बेनिफिट अफ डाउट पनि प्रहरीको लागि लिने दिने गरिन्थ्यो। तर यहाँ त कर्मचारीलाई हल्लाएको छ, पत्रकारलाई थर्काएको छ, प्रहरीलाई थर्काएको छ, अनि संवैधानिक निकायलाई थर्काएको छ। यो थर्काएर हल्लाउने यो राज्यको एउटा स्थायित्व र उसको वर्चस्वको लागि खेदजनक छ। आजसम्मको घटनाक्रमले प्रधान न्यायाधीश हल्लिए अथवा हल्लिएनन्? हल्लिएनन्, उनी नहल्लिनु भन्दैछ हामीले, त्यो हामीले नै ढाडस दिएको। अब यही प्रसङ्गमा सभामुखको राजीनामाको पनि छ। सभामुखले राजीनामा नदिँदासम्म प्रमुख प्रतिपक्षीले त हामी संसद चल्न दिँदैनौँ भनिसकेका छ, उनको राजीनामाको कुरा आइरहेछ। त्यतापट्टि चाहिँ के गर्ने डाक्टर साहब? सभामुखको चाहिँ के हो त? अब संसदीय समिति बनाउनु पर्यो। वास्तवमा सभामुखले संसदीय अधिकार उल्लङ्घन गरेको हो कि होइन त्यो निरूपण गर्नु पर्यो। किनभने यो रामबहादुर थापाहरूको, यो टोपबहादुर रायमाझीहरूको, सरिता गिरीको समेत पनि राजीनामा प्रकरण उनले देन दिएर चाहिँ सदर गरिदिएको भन्ने छ। माधव कुमार नेपालको चाहिँ उनले ढिङढ्याइ गरेर रोकेर राखे भन्ने छ र यो योजनाबद्ध हो र एमाले सिद्ध्याउने खेल हो भन्ने अवधि सापकोटामाथि दोषारोपण छ। यसलाई म पनि अक्षरश हो भन्न ठान्छु र कुनै दलको विरुद्धमा व्यवस्थापकीय अधिकारलाई, संवैधानिक र कानुनी अधिकारहरूलाई चाहिँ दुरुपयोग गर्नु त्यो लोकतन्त्रको खिलाफ हुन्छ। किनभने दलको, नागरिकको, सरकारवालाको समेत पनि अधिकार उल्लङ्घन भएको खण्डमा, अधिकार कटौती भएको खण्डमा त्यसको रक्षक को हो त? कानुनी राजमा त त्यसको रक्षक भनेको त अदालत मात्रै हुन्छ। तर यहाँ अदालतलाई नै परमादेश गराएर चाहिँ अमुक दललाई सिद्ध्याउने, जस्तो संविधान अनुसार चाहिँ दल विभाजनको लागि 40% को व्यवस्था, त्यो योजनाबद्ध दलहरू हामी धेरै टुट्यौँ फुट्यौँ, यो हाम्रो विभाजनकारी प्रवृत्तिले लोकतन्त्रमा स्थायित्व आउन नसक्ने भयो, लोकतन्त्र सुदृढ नहुने भयो भन्ने अनुभवको आधारमा उहाँहरूले नै 40% गरेको थियो। हामीले गरे होइन नि, न त्यो अदालतले गरे हो, त्यो उहाँहरूले आफै गरेको। अब अहिले उहाँले त्यो 40लाई 20मा ल्याउनु भयो र एमालेलाई चाहिँ अङ्गभङ्ग गराउने हरकत गरियो। अब यसमा हामी सन्तुष्ट हुने? एउटा जर्मन कविता छ नि, उसलाई हान्न आयो मैले याद गरिनँ किनभने ऊ चाहिँ समाजवादी थियो, त्यसपछि अर्कोलाई हान्न आयो मलाई याद लागेन किनभने ऊ यहुदी थियो।
अन्त्यमा मलाई हान्न आयो, तर मेरो लागि बोल्ने कोही पनि थिएन। अब यहाँ हिजैदेखि यो एमालेकै काम हो, हिजो माधव नेपालकै काम हो। ऊ पार्टी पनि फोड्ने, ऊ पार्टी पनि फोड्ने, अनि सबै पार्टीका चाहिँ त्यस किसिमका चाहिँ अवसरवादी तत्त्वहरूलाई आफूमा समाहित गर्ने र आफ्नो दल ठुलो भएको एउटा नाटक गर्ने, यो धन्दा एमाले खुब गर्थ्यो। अब अहिले त्यही धन्दा चाहिँ, त्यही हतियार चाहिँ एमालेको विरुद्ध चाहिँ प्रयोग भएको छ र त्यसलाई तहस नहस पार्ने हिसाब किताब आएको छ। हाम्रो चासो एमाले होइन, हाम्रो चासो माओवादी हो, काङ्ग्रेस हो, मधेसवादी दलहरू हुन्। किनभने आज एमालेलाई खाने बाघले त भोलि बिमालेलाई पनि खान्छ होला नि त। प्रकारान्तरमा गएर भन्नुभयो लोकतन्त्रमाथि नै प्रहार हुन्छ र यो दलमाथिको प्रहार भनेको लोकतन्त्रमाथिको प्रहार हो। दलले चाहिँ, अदालतले चाहिँ यस्तो बेलामा चाहिँ एकदम चट्टान भएर उभिनुपर्छ र कसैको पनि हक अधिकार, दलको पनि त हक अधिकार हुन्छ। दलको हक अधिकारलाई दलीय व्यवस्थापन पनि सुनिश्चित गर्ने भए उल्लङ्घन भएको कसैको अधिकार चाहिँ खुम्चिएको सङ्कुचित भएको अवस्थामा त्यसको सुनिश्चितता गरिदिने भनेको त अदालत नै हो नि। तर यहाँ अदालतलाई अघि सरेर अमुक पार्टीलाई सिध्याउने खेलमा लागिरहेपछि कसरी हाउस चल्छ त? म चल्ने जस्तो देख्दिनँ। त्यही त, उनीहरूले अब हाउस त चल्न दिन्नौ भनिसके, केपी शर्मा ओलीले आजै बोलिसक्नु भएको छ, हाउस चल्न दिँदैनौ, ताजा जनादेश भनेर। र यो बिचमा सभामुखले चाहिँ म अब निकास खोज्छु, समस्या समाधानका उपाय खोज्छु, अदालतको पनि संसदको पनि भन्नुभएको छ। उहाँले खोज्न सक्ने उपाय के हुनसक्छ डाक्टर? अब उहाँले त खोज्न सक्ने भनेको महाअभियोगको प्रस्ताव प्रोसिड गरिदिने प्रधान न्यायाधीशको हकमा। अब अर्को त केही पनि उपाय छैन त्यहाँ। अब महाअभियोगको प्रस्ताव ल्याउने बित्तिकै कस्तो स्थिति उत्पन्न हुन्छ त? त्यहाँ सबैले स्वीकार्नु पर्यो फेरि। अब त्यसो हो भने सभामुख विरुद्ध पनि महाअभियोग दर्ज होला फेरि। कसरी समाधान हुन्छ त? कसरी समाधान हुन्छ त? समाधान हुने जस्तो लाग्दैन मलाई। यो त कस्तो हुन्छ भने टोकाटोक, उसले उसलाई टोक्ने, उसले उसलाई टोक्ने। अब यो प्रसङ्गमा कतिपयले चाहिँ यो 28 गते संसद आह्वान त्यो बेलामा चल्न नदिने, मैले भनिहालेँ। एमसिसी चाहिँ माओवादीले ल्याएको हुनाले, उसको पौष्य पुत्र भएको हुनाले जे माओवादीले चाहन्छ एमसिसीको हकमा त्यही हुन्छ। किनभने अहिलेको सरकार देउपाको पनि होइन, काङ्ग्रेसको पनि होइन, यो चाहिँ प्रचण्डको सरकार हो। र यो सरकारले चाहिँ एमसिसी ल्याउन चाह्यो भने उसँग 165 को चाहिँ स्ट्रेन्थ छ। तपाईँ हामीले भनेर हुँदैन, एमसिसी पारित भएर जान्छ। यो तपाईँ हाम्रो हातमा छैन र यो नेपाली जनताको विषय पनि होइन। जहिले यिनीहरू चाहिँ आफू कलह गर्ने अनि नेपाली जनतालाई ध्रुवीकृत गर्ने, कोशीमा यही गर्ने, गण्डकीमा यही गर्ने, महाकालीमा यही गर्ने, अप्पर कर्णालीमा यही गर्ने, अरुणमा यही गर्ने, यो हाम्रो विषय हो र यो त सदनको विषय हो। यो देश र जनताको पक्षमा छ कि छैन, दीर्घकालीन असर महत्त्वको हो कि अल्पकालीन मात्रै हो भन्ने हामी हो र भने। यसको लागि हामीले प्रतिनिधि चाहिँ निर्वाचित गरेर त्यहाँ पठाएका छौँ, जसले अत्यन्तै महँगो तलब सुविधा पनि उपभोग गर्छन्। 1 रुपियाँको उनीहरूको स्वास्थ्य उपचारदेखि उनीहरूको सम्पूर्ण कुरा चाहिँ निजी गोजीबाट जाँदैन, राज्यबाट पनि जान्छ। 700 सम्म पनि यिनीहरूले राज्यको ढुकुटीबाट उपचार खर्च लिएका छन्। त के को लागि त भन्दा यस्ता कुराहरूमा उनीहरूले चाहिँ देश र जनताको हक हितलाई संरक्षण गर्ने गरी आफ्नो चाहिँ स्वविवेकीय अधिकार र आफ्नो विधायिका अधिकार चाहिँ प्रयोग गर्छन् भनेर नै हामीले यो सेतो हात्ती पालेको। अब अहिले तल वार्ड समितिसम्ममा यो विशेषाधिकार गएको छ र सुविधाहरू लिइराखेका छन् साथीहरूले। अनि सुविधा जम्मै लिने। अब यिनीहरूले सुविधा त यहाँसम्म लिने कि आफूले नपुगेर आफ्नो स्वास्थ्यको उपचार पनि त्यहीँबाट गर्ने। त्यो यहाँ यो सांसद र अधिकारीले मात्रै गर्ने होइन कि राजदूत भएर गएकोले पनि त्यस्तो गरेको देखियो। भर्खरै निलाम्बरले भारत बस्दाखेरि 50 लाखको स्वास्थ्य उपचार, स्वास्नीले समेत 10 लाख रुपियाँको स्वास्थ्य उपचार लिइरहेको देखियो। भर्खरै प्रदेश नम्बर 2 को प्रमुखकै कुरा हो क्यारे, उनको परिवार सहित हो कि के हो, 5 लाख रुपियाँको स्वास्थ्य उपचार खर्च लिएको भन्ने देखियो। त यसरी राज्य लुट्ने, यसरी राज्यको ढुकुटी दोहन गर्ने,
अनि निर्दिष्ट काम पनि नगर्ने भनेदेखि यिनीहरूले यो सबै विशेषाधिकार चाहिँ कसरी पचाउँछन् त? यो तल एकदम तल चाहिँ नगरपालिका र यो गाविससम्म जान्छ। यो पाइ गरेर उनीहरू चाहिँ असुल्छन्। भ्रमणको नाममा, स्वास्थ्य उपचारको नाममा, घुसको नाममा, कमिसनको नाममा, आर्थिक सहयोगको नाममा यसरी उनीहरू चाहिँ राज्यलाई दोहन गर्छन्, लुट्छन् अनि काम चाहिँ एउटा पनि गर्दैनन्। अनि यो कस्तो नैतिकता हो भनेको नि। त्यहाँ फेरि एकले अर्कालाई आरोप लगाउन पनि छोड्दैनन् डाक्टर साहब। जस्तो हालैको यही प्रसङ्गमा त्यो त्यसरी राज्य गराउने त भइहाल्यो, राष्ट्रिय राजनीतिका एजेन्डामा पनि एकको कारणले अर्को, जस्तै प्रचण्डले के भन्यो भने केपी ओली र केपी ओलीका गुटका कारणले गर्दाखेरि संविधान मधेसको पक्षमा संशोधन गर्न सकिन भन्छन्। हिजो उनी उतै थिए, आज उनी यता आएर यस्तो आरोप लाउँछन्। त्यसपछि त्यति मात्र छैन, अरू एकले अर्कालाई आरोप लाउने चाहिँ यो चाहिँ अझै पनि चलिरहेको छ। यो के हो डाक्टर साहब, यो प्रवृत्ति अझै पनि? होइन, त्यो त जस्तो मैले भने नि एमसिसी कसले गरेको त? अब अहिले एमसिसीको बारेमा प्रचण्डै के भनिरहेको छ, यसको के अर्थ छ ल भन्नु त? त्यस कारण मैले भने पारदर्शिता चाहियो। लोकतन्त्र भनेको चाहिँ पारदर्शिता छैनले निर्दिष्ट गर्ने प्रणाली हो। यो चाहिँ मोरल र इथिक्समा चल्छ। तपाईँमाथि प्रश्न उठ्यो भनेदेखि त तपाईँले त त्यसको चाहिँ जवाफदेहिता चाहिँ वहन गर्नुपर्छ। त्यो प्रणालीलाई नै लोकतन्त्र भनिन्छ। अब तपाईँ यसको मोरल र इथिक्स मान्नुहुन्न भने अनि तपाईँ के उपाय छ त? मोरल इथिक्स यो सिस्टम यो दुईटाबाट चल्छ। त्यसकारण जस्तो लोकतान्त्रिक मुलुकमा कस्तो हुन्छ भने अब प्लेन दुर्घटना पाइलटले गराउँछ, ट्रेन दुर्घटना ड्राइभरले गराउँछ। त्यो भयो भने राजीनामा चाहिँ उड्डयन मन्त्री लिन्छ, रेलवे मन्त्री लिन्छ। उसले गराएको हो र त्यो? न पाइलटले जानेर त्यो दुर्घटना गराएको छ, न ड्राइभरले जानेर कोही पनि दुर्घटना गराउन उद्धत हुन्छ। त्यो त दुर्घटना भनेकै अप्रत्याशित रूपमा हुने घटना हो। के हो त दुर्घटना भनेको? तर जिम्मेवारी लिने चाहिँ प्रचलन हुन्छ। त्यही भएर जस्तो अब जापानमा 3 मिनट कोही हाउसमा ढिलो पुग्यो, मन्त्री राजीनामाको कुरा हुन्छ त्यहाँ। उत्तर कोरियामा त अधिकृतहरू चाहिँ अल्छी देखिए, उङ्गे निदाए भनेदेखि देन एन्ड देयर चाहिँ फायर हुन्छ त्यहाँ त सबै सिस्टमहरूका आफ्ना परिधिहरू हुन्छन्, आफ्ना अनुशासनात्मक दायराहरू हुन्छन्। विद्यार्थीको एउटा दायरा हुन्छ, कर्मचारीको एउटा दायरा हुन्छ। अब यही कर्मचारीहरू चाहिँ सिभिल सर्भेन्ट भनिएको छ, नामै सर्भेन्ट। अब नामै सिभिल सर्भेन्ट होइन, सर्भेन्ट भनेको मालिक हो। सर्भेन्ट भनेको मालिक होइन नि, नामै नोकर। नोकरले नोकरको ठाउँमा रहनुपर्ने कि मालिकको ठाउँमा रहनुपर्ने त? तर यहाँ नोकरहरू नोकर जस्ता छन् त। कर्मचारीहरू हाम्रो देशमा नोकर जस्ता छन्। तपाईँ जानुहोस्, कुनै पनि कर्मचारीलाई भेट्न जानुहोस्, उनीहरू कोही पनि आफूलाई चाहिँ जनताको सर्भेन्ट ठान्दैनन्। नमस्ते नगर्दा उनीहरू बोल्दा नि बोल्दैन। अनि यो के सर्भेन्टले गर्ने वर्ताव हो त? उनीहरूलाई के भन्ने त? नोकर होस्, मलाई नमस्ते गर, मलाई रेस्पेक्ट गर भन्ने त हामीले? त्यो त सिभिक सेन्स हो, तपाईँले आफै सिक्नुपर्छ। म जनताले तिरेको करबाट पालित पोषित व्यक्ति हुँ र म उनीहरूलाई सेवा गर्नको लागि यहाँ बसेको छु। अब मेरो सेवाग्राही आयो, मैले चाहिँ सद्भावनापूर्ण तरिकाले, इज्जतिलो तरिकाले, सहृदयतापूर्वक चाहिँ मैले सेवाग्राहीलाई चाहिँ सेवा उपलब्ध गराउनु पर्छ भन्ने संस्कार तपाईँसँग छैन भने अनि तपाईँलाई तपाईँ सर्भेन्ट हो कसरी भन्ने? मैले त्यो एहसास मैले तपाईँलाई कसरी गराउने? यो कुरा त उसले आफै हृदयङ्गम गर्नु पर्यो। राजनीतिक दल भनेको पनि त्यही हो। दलीय नेता भनेका पनि तिनीहरू, न्यायाधीश भनेका पनि तिनीहरू, विधायिका भनेका पनि तिनीहरू। अब उनीहरू आफ्नो कर्तव्य बुझ्दैनन् भने के उपाय छ ल भनिदिनु त? मैले मेरो कर्तव्य बुझिनँ भने अब मेरो कर्तव्य चाहिँ परिपालन गराउने के उपाय छ त? त्यो त मैले आफै बुझ्नु पर्यो। जस्तो म एउटा शिक्षक छु, मैले आफ्नो कर्तव्य बुझिनँ, 10 मिनट ढिलो गएँ, 10 मिनट छिटो निस्किन्छु, अनि त्यहाँ पनि उचित मेहनत गरेर गइनँ भने अब त्यो कसले अनुगमन गर्ने त? त्यो त मेरो एउटा शिक्षकीय दायित्व मैले आफै बोध गर्नु पर्यो नि। म कहाँ छु, मैले के गरिराखेको छु,
मेरो एउटा गलत एउटा सूचनाले विद्यार्थीलाई के असर पर्छ भन्ने कुरा मैले बुझिनँ भने अब उसले कसरी परीक्षामा उत्तीर्ण गर्छ त। त्यसकारण जापानी समाजको म बेला बेला कुरा गरिराखेको हुन्छु नि, जापानी समाजमा चारवटालाई चाहिँ भगवान मान्दो रहेछ। प्रहरीलाई, न्यायाधीशलाई, शिक्षकलाई, नगरपितालाई, यो चारजनालाई चाहिँ भगवानको दूत भन्दो रहेछ। अब भगवानको दूतले नै अनि राक्षसको जस्तो आचरण गरिदियो भने, जस्तो प्रहरीले नै इन्काउन्टरको नाममा मान्छे मारिदिन्छन् नि, अब भगवानले तपाईँलाई मारिदियो भनेदेखि ऊ त न्याय गर्ने भगवान भनेको प्रतीकात्मक न हो, जसले भक्तजनलाई, आम समाजलाई कुभलो हुने कुनै पनि काम गर्दैन, त्यसकारण भगवान भनिएको त हो। अब उसले नै तपाईँलाई इन्काउन्टर गरिदियो भने, अब नगरपालिकाले नै सहरभरि फोहोर विषाक्त गरिदियो, प्रदूषण विषाक्त गराइदियो भने अनि तपाईँले स्वच्छ हावापानी कहाँ पाउनुहुन्छ त। त्यसकारण लोकतन्त्रमा चाहिँ जम्मैले आफ्ना दायित्वहरू आफै बोध गर्नुपर्छ, यो स्वचालित प्रणाली हो। त्यसकारण कत्रा निरङ्कुश सत्ताहरूलाई ढालेर हामीले चाहिँ लोकतन्त्र ल्याएका हुन्छौँ। कत्रो त्याग गरेको हुन्छ पूर्वजहरूले, नेताहरूले। केपी ओलीकै कुरा गरौँ न, 14 वर्ष जेल बसेका छन्। प्रचण्डहरूकै कुरा गरौँ न, उनीहरूको टाउकाको मूल्य 50 लाख तोकिएको थियो। उनीहरू त मूल्य तोकिए पनि 14 वर्ष जेलमा बसे पनि जिउँदैछन्, भोग गर्न पाइराखेका छन्। तर हजारौँ कार्यकर्ताको त बिचारा ज्यान नै गयो, त्यसमा अङ्गभङ्ग नै भए। डाक्टर साहब, यो प्रसङ्गमा जस्तो नेताहरूले यो बुझेनन्, देशलाई व्यवस्थित गर्न सकेनन्, योगदान चाहिँ दिए। अब हालै राष्ट्रवादको पनि ठुलो चाहिँ चर्चा भयो, को बढी राष्ट्रवादी भन्ने। प्रचण्डले राजावादीको चाहिँ नि महाधिवेशनमा गएर म राष्ट्रवादी भनिदिनु भयो, सिपीले होइन भन्ने खालको उहाँहरू बिचको एक किसिमको त्यो द्वन्द्व जस्तो थियो। डाक्टर साहबले त्यो हेर्नुभएको पनि होला, को बढी राष्ट्रवादी भन्ने प्रसङ्गमा। राजावादीसँग गोत्र मिल्छ मेरो पनि भनेका छन् प्रचण्डले, अनेक टिका टिप्पणीहरू पनि आएका छन्। यो भनाइलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो चाहिँ उनीहरूको अल्पज्ञानको धोतको थियो। प्रचण्डले राप्रपासँग मेरो गोत्र मिल्छ भन्नु या त सस्तो लोकप्रियता हो, होइन भने राष्ट्रियता बुझ्न नसकेको धोतको। किनभने माओवादीको राष्ट्रियता र राप्रपाको राष्ट्रियता, त्यसको सैद्धान्तिक दार्शनिक आधार छेउछाउमै एक ठाउँमा पनि मिल्दैन थियो, अलिअलि पनि मिल्दैन थियो। किनभने राप्रपा अन्धराष्ट्रवादबाट परिलक्षित हुन्छ, माओवादीहरू चाहिँ प्रगतिशील राष्ट्रवादीका वाहक हुन्छन्। प्रगतिशील राष्ट्रवाद र अन्धराष्ट्रवादको बिचमा भेटुने कुनै रेखा नै हुँदैन, नदीको ओल्लो किनार र पल्लो किनार जस्तो हुन्छ प्रगतिशील राष्ट्रवाद र अन्धराष्ट्रवाद भन्ने कुरा। सिपी मैनालीले त झन् केही पनि नबुझेको भन्ने कुरा त्यहाँबाट देखियो। किनभने राजा नमान्ने, धर्म सनातन नमान्ने, संस्कृति र परम्परा नमान्ने राष्ट्रवादी नै हुँदैन भन्नुभएको छ। उहाँले त राष्ट्रवादको परिभाषै नबुझेको भन्ने बुझिन्छ। अब त्यो तहका नेताले अब राष्ट्रवादको परिभाषै ठिकसँग बुझ्दैन वा त्यसलाई चाहिँ मिसलिड गर्छ भने त त्यहाँ सहानुभूति बाहेक केही पनि प्रकट गर्न सकिँदैन। महेन्द्र जतिको राष्ट्रवादी अरू कोही भएनन्, जन्मिएनन् देशमा पनि भन्नुभएको छ उहाँले। त्यो अर्कै पाटो भयो। फेरि यो देउता, राजा, धर्म, संस्कृति नमान्ने राष्ट्रवादी हुँदैन भन्नुको मतलब के हो? कोही आस्तिक हुन्छन्, कोही नास्तिक हुन्छन्। आस्तिक पनि हुन पाइयो, नास्तिक पनि हुन पाइयो। धर्म के हो, संस्कृति के हो? धर्मन्धता र धार्मिकतामा त फरक हुन्छ। धर्म भनेकै धारण गर्ने कुरा हो, त्यसलाई तपाईँ कसरी धारण गर्नुहुन्छ तपाईँको निजी कुरा भयो। कोही धर्मनिरपेक्षतामा उभिन्छन्, कोही चाहिँ धर्म सापेक्षतामा उभिन्छन्। त्यसो भने अहिले नेपालमा चाहिँ धर्मनिरपेक्ष छ। धार्मिक भावना मान्छेको के छ त? त्यसो भने अहिले मैले लेख्दाखेरि नेपालमा धर्मनिरपेक्षतालाई पनि नबुझिकन अपनाएको भन्ने म देख्छु। किनभने धर्मनिरपेक्षताको अभिप्राय जे यहाँ अभ्यासमा छ त्यो होइन। त्यो सबै बुझेरै सिपीले त्यो भन्नुभएको हो कि हावामै त्यो कुरा भनिदिनु भएको त? पहिलो कुरा यो हुन्छ। जहाँसम्म महेन्द्रको कुरा छ, महेन्द्र राष्ट्रवादी थिएनन् त भन्न सकिँदैन। तर महेन्द्रको राष्ट्रवाद र सिपी मैनालीले सोचेको राष्ट्रवादमा त अन्तर होला नि त। यो कसरी उहाँले भन्न सक्नुभयो? मैले त्यो कुरा बुझिनँ। राजाहरूको राष्ट्रवाद र कम्युनिस्टहरूको राष्ट्रवादमा त जमिन आसमानको फरक छ।
कि त्यसलाई उनीहरूले चाहिँ व्याख्या गर्न सक्नु पर्यो जस्तो माओ त्से-तुङले त्यस्तो किसिमको व्याख्या गरेको थियो। जापानेली हस्तक्षेप र साम्राज्यवादको विरुद्ध लड्नको लागि सबै जापानेली हमला विरोधी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र तात्कालिक रूपमा त्यो नै चिनिया सन्दर्भको राष्ट्रवाद हो भन्ने एउटा व्याख्या उनले लिएर आए। अब यहाँ नेपालमा आउँ, जस्तो राजाले चाहिँ पूर्व पश्चिम राजमार्ग खोले, कोदारी राजमार्ग खोले, भिरकुटी कागज कारखाना खोले, हिमाल सिमेन्ट, हेटौडा सिमेन्ट, बाँसबारी छालाजुत्ता कारखाना, गोरखकाली रबर उद्योग, ट्रली बस, सयौँ कल कारखानाहरू खुले। यिनीहरूले ती जम्मै बन्द गरिदिए। यो हिसाबले तिनीहरू देशद्रोही हुन् मैले देख्दा। यसमा डिबेट गरौँ। यो हिसाबले निश्चय नै राजाहरू राष्ट्रवादी हुन्। तर अब त्यो निष्कर्षमा पुग्नुभन्दा अगाडि राष्ट्रियता के हो भन्नेमै फेरि हामीले विवाद गर्नुपर्ने हुन्छ। त त्यहाँ त एउटा कम्युनिस्टको दृष्टिकोण र एउटा राजाको दृष्टिकोणमा त जमिन आसमानको फरक पर्छ होला नि त। जस्तो राजाले एउटै भाषा, एउटै वेश, एउटै राजा, एउटै देशको समष्टिमा राष्ट्रवाद देख्थ्यो। त त्यही हो त। त्यसो भने नेपाल त बहुजात, बहुभाषा, बहुधर्म, बहुक्षेत्रको समष्टि हो र त्यसको समष्टि नै वास्तविक राष्ट्रियता हो मैले बुझ्दा चाहिँ। प्रचण्ड र सिपीहरूले बुझेको राष्ट्रियता चाहिँ के हो त त्यसो भने? यो कुरालाई नपर्गेलिकन जसरी बोले उनीहरू, त्यो चाहिँ सस्तो लोकप्रियता अथवा अल्प बुझाइको द्योतक हो भन्ने मेरो चाहिँ उनीहरूको अभिव्यक्तिमाथिको बुझाइ छ। अब यसमा थप डिबेट गरौँ। हिजो सामन्तहरू भनेर झापा आन्दोलन गरे, सामन्त सिद्ध्याउनु भनेर राज संस्थालाई कुनै न कुनै हिसाबमा सामन्तको रूपमा लिइरहेका थिए। अब आजको दिनमा चाहिँ सिपी मैनाली जो माले पार्टीको महासचिव पनि छन्, किन यो राज संस्थाको विषयमा चाहिँ उनी यसरी उग्र रूपमा अगाडि आए? धर्मको विषयमा उनी अगाडि आउँदै पुरातन यही राप्रपा जत्तिकै एजेन्डा बोक्न थाले। यो वास्तवमा बुझिन सक्नु छ, किनभने उहाँको हाइटको नेताबाट यो किसिमको अभिव्यक्ति र बुझाइ मैले देख्दा खेदजनक छ। यसले के हुन्छ भने उहाँले केही नबुझिकन त्यो झापाको आन्दोलन थालेको भन्ने बुझिन्छ। किनभने झापाको आन्दोलन भनेको चाहिँ वाम आन्दोलनभित्रको उग्रपन्थी प्रवृत्ति थियो र त्यो उग्रपन्थी प्रवृत्तिलाई सही दिशा दिने अगुवाई पनि सिपी मैनालीले आफैले गर्नुभएको थियो। त्यसकारण त्यो टाउको काट्ने फलानो दोषारोपण प्रचण्डले सिपी मैनालीमाथि थोपर्नु, कयौँ मान्छेले फेरि त्यो दोषारोपण केपी ओलीमाथि थोपरेको पनि देख्छु। वास्तवमा यी दुवै नेताहरू त्यो उग्रपन्थी लाइनबाट चाहिँ पन्चिन खोजिराखेका थिए। केपी ओली चाहिँ यो उग्रपन्थी लाइनबाट बच्नको लागि देशै छोडेर पलायन पनि भएका थिए। पछिबाट फर्केर नेपाल आउने क्रममा उनी रौतहटमा पक्राउ परेपछि 14 वर्ष जेल परे। सिपी मैनाली पनि क्रमशः यो उग्रपन्थी लाइनबाट चाहिँ पन्चिन चाहिँ उनी उद्धत भइराखेका थिए र त्यो झापाली उग्रपन्थी लाइन छोड्दै छोड्दै उनकै पहल कदमीमा 2035 सालमा नेकपा माले चाहिँ गठित भएको थियो र यो व्यक्ति हत्याको उग्रपन्थी लाइन छोड्ने दिशातर्फ चाहिँ नेकपा माले अग्रसर भएको थियो र त्यसैको उच्चतम रूप चाहिँ 2046-47 सालको संयुक्त जनआन्दोलन थियो। यो देख्दा देख्दै प्रचण्डले त्यो भन्नु पनि बेहुदा कुरा नै हो। किनभने त्यसरी मान्छे मार्ने, मारामार गरेको कुरालाई बारम्बार उठाउने हो भने त उनले पनि त फेरि मान्छे मारेकै छ, कथा छ। अनि यो मान्छे मार्नेहरूका बिचमा एकअर्का बिचको दोषारोपण र गाँड कोराको आफै पनि फेरि खेदजनक छ। यसमा त उहाँहरूले संयमित हुनुपर्छ। हामीले विगत समयमा जे जस्तो गरेको भए पनि न त हामीले अक्षरशः राम्रो गरेका छौँ, न त राजाहरूले नै अक्षरशः नराम्रो गरेका छन्। यो मध्यमपन्थी लाइनमा गएर राजाहरूले गरेको राम्रो कुराको पनि उच्च मूल्याङ्कन गर्ने, आफूहरूले गरेको गलत कामको पनि चाहिँ आत्मआलोचना गर्ने विधिबाट पो राजनीतिलाई चाहिँ परिष्कृत गर्नुपर्नेमा यो गाँड कोराको के हो मैले बुझिनँ। यो जग हँसाई, तैँले टाउको काटिस् मैले मान्छे मारेँ, तैँले के अरे पण्डितलाई मारिस् मैले पण्डितलाई, विदेशी पण्डितलाई मारिस् फेरि स्वदेशी पण्डितलाई मारिस् फेरि विदेशी पण्डितलाई चाहिँ चिल्लो लगाउँछस्। यसले एकअर्काको वस्त्र खोलाखोल बाहेक
कुनै थप कुरा हुन्छ र यहाँ जुन उनीहरूले त्यहाँ भने त्यसबाट प्रचण्ड नाङ्गिनु वा सिपी महिलाले नाङ्गिनु बाहेक कुनै अर्को कुरा भयो र मैले त कुनै अर्को कुरा भएको देखिनँ। यिनीहरू यति पनि बुद्धा रहेनछन् कि मैले अर्कोलाई नङ्ग्याएँ भने उसले पनि मलाई नङ्ग्याउने छ। दुवै नाङ्गा बाबा भइसकेपछि आफ्नो इज्जत खोल्नु बाहेक के यिनीहरूलाई प्राप्ति हुँदो रहेछ मैले त केही पनि बुझिनँ क्या। अब डाक्टर साहब अन्तिममा पनि छौँ। अर्को एउटा प्रसङ्ग यही राप्रपाकै महाधिवेशनमा अब को कुन कुन पदमा उठ्ने तय हुँदै गएको छ। त्यसमा रेखा थापाले चर्चित नायिका पनि हुनुहुन्छ, महामन्त्रीमा चाहिँ दाबी गरिराख्नु भएको छ। हिजो माओवादीले टिकट दिन खोज्दा त्यो मतदाता नामावलीमा नाम नभएर अड्किएको भन्ने आएको थियो। अब उहाँ आज फेरि राजाको लाइनमा राजावादी त्यो पार्टीमा लागिराख्नु भएको छ, महामन्त्री पदमा लागिराख्नु भएको छ। अब उहाँलाई लिएर आउनेहरूले रेखा थापाको माओवादी यो राप्रपाभित्र योगदान के, अथवा यो पात्र जताबाट जुन एजेन्डामा पनि सेट हुन सक्छ नेपालमा, कि मुभी लाइनका मान्छेहरूको चाहिँ त्यो हुन्छ हिजो माओवादी आज राप्रपा भोलि अर्को त्यस्तो हुन्छ? होइन, मुभी लाइनको मात्रै कुरा भएन त। प्रहरीका जम्मै उच्च पदस्थ कर्मचारीहरू या त नेपाली काङ्ग्रेसको महासमिति सदस्य जित्दैछन् अथवा निकट भविष्यमा चाहिँ कुनै कम्युनिस्ट पार्टी वा अर्को पार्टीबाट चाहिँ उम्मेदवार हुँदैछन्। हिजै पनि राष्ट्रिय कलाकारहरू तपाईँ कोमल ओली भन्ने पनि सांसद नै भइसकेकी छिन्। कुमार फुदुङहरूलाई हाम्रो सूर्यबहादुर सेन ओलीहरूलाई नेकपा माओवादीले सांसदै बनाइसक्यो। तपाईँहरू किन रेखा थापाको सुन्दरताबाट जल्नुभएको क्या हो? होइन, के हो? मैले भनेको एउटा क्षेत्रमा योगदान पुर्याइरहेको व्यक्ति अलि निश्चित उमेर भइसके पछाडि अथवा वृद्ध हुने बेला भइसके पछाडि चाहिँ राजनीतिक दलभित्र प्रवेश गर्ने प्रवृत्ति देखियो भन्न खोजेको होइन। यो चाहिँ जस्तो अब राजनीतिक दलहरूले विचार पुर्याउनु पर्ने हो। यहाँ चाहिँ अवसरवाद र उपभोक्तावाद हाबी भएको हुनाले होइन कसैले पनि आफ्नो मर्यादालाई ख्याल गरेको पाइँदैन र दलहरूले पनि न्याय गरेको देखिँदैन कसैलाई पनि कसैलाई। किनभने सबै पद प्रतिष्ठा इत्यादि किनबेचको एउटा ढर्रा यो छ र राजनीति मात्रै प्रतिष्ठा बचाउने सबैभन्दा भरपर्दो उपाय र अर्थोपार्जनको पनि सबैभन्दा राम्रो चाहिँ माध्यम राजनीति नै हो भन्ने सन्देश तल गयो। राजनीति बाहेक अरू चिजको इज्जत छैन नि त हाम्रो समाजमा। तपाईँ नेतै हुनुहोस्, तपाईँको प्रतिष्ठा त्यसैले चाँडोभन्दा चाँडो अब जसरी पनि चाहिँ एउटा राजनीतिको बाटोमा प्रवेश गर्ने र त्यसबाट चाहिँ चाँडोभन्दा चाँडो पद प्रतिष्ठा आफूले गरेका कर्म कुकर्महरूको ढाल पनि राजनीति नै हुने गरेको छ। त्यसपछि मानिसहरू जस्तो कहीँ गएर चाहिँ जस्तो उमेश श्रेष्ठ, तपाईँले रेखाको नाम लिनुभयो नि त, अनि उमेश श्रेष्ठ अब प्रहरीका अघि मैले भने नि प्रहरीका अधिकांश आइजीहरू चाहिँ या त बालवाला होइन भने सभासद सांसद भइसकेको स्थिति छ नि। अब कोही पनि अब अहिले जो किसान श्रेष्ठ मन्त्री छन् हाम्रो प्रेम आले नै पनि त्यो राजनीतिक पृष्ठभूमिबाट जस्तो मलाई लाग्दैन। अनि बिचरा एकजना रेखा थापा त उनी त बिचरा ब्युटिफुल नायिका पनि हुन्, राजनीतिमा चाहिँ उद्धत देखिन्छन्। हामी जम्माले शुभकामना दिउँ एकजना कलाकार क्षेत्रबाट आएकी नायिकाले त्यहाँ आफ्नो राजनीतिक हस्ती बनाइन् भने अरू कलाकारलाई पनि प्रेरक प्रसङ्ग होला। त्यसमा राप्रपाको महामन्त्री हाँक्न सक्छिन् रेखा थापाले? हाँक्ने त नेपालमा दिदिया बन्दुक हो गया हल्दार शेरबहादुर प्रधानमन्त्री भइसके बाबा। रेखा थापा त धेरै डाइनामिक छिन् नि हो। फेरि राप्रपाको कस्तो रहेछ भनेदेखि महिला कोटाबाट एउटा महासचिव भन्ने रहेछ। महिला भिड्छन् त्यहाँ, अरूको जस्तो महिला पुरुष भिड्ने पनि होइन त्यहाँ। त दुईवटा चाहिँ अब्बल महिलाहरू त्यहाँ प्रतिस्पर्धा गर्दैछन्। जताबाट आए पनि दुवैको हातमा लड्डु। कुन्ती साईले जिते पनि महिला, रेखा थापाले जिते पनि महिला। लेट देम विस, जितुन् न बिचारा। नयाँ एउटा परीक्षण पनि हुन्छ, कलाकारहरू चाहिँ प्रेरित पनि हुन्छन् र त्यसले राजनीतिमा एउटा उमङ्ग र उत्साह पनि ल्याउँछ। त्यस रूपमा बुझौँ न रेखा थापाको उम्मेदवारीलाई। हुन्छ डाक्टर साहब, म यो समय विचारका लागि आभार व्यक्त गर्छु। धन्यवाद।